Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement on the indirect method question number 8 solve गर्छौं. Cash flow statement under indirect method फॉर्मेट में तपाईं पार्टिकुलर amount क्वेशन के भन्न खोजेछ त्यो हेर्छौं. Calculate amount of cash paid to supplier from the following information. अब तल इन्फर्मेसन दिएछ. Total purchase during the period 5,40,000. अब purchase गरेछ ए माइनस मा 5,40,000 लेख्नु होला. Beginning account payable. अब account payable तपाईं क्रेडिटर्स भनेर बुझ्न सक्नुहुन्छ. ठीक छ. तपाई यो धेरै पढ्नु भएछ डाइरेक्ट मेथडमा. धेरै टाइम रिपिट भएछ. अब हेरौं. बिगिनिङ account payable RS 25,000. ending account payable RS 15,000. बुझ्नु भएन? बुझिहाल्नुहुन्छ. अकाउन्ट पेबल के हो? लायबिलिटीज. बिगिनिङ लाई तपाई फर्स्ट इयर लेट गर्नु होला. एन्डिङ लाई तपाई सेकेन्ड इयर लेट गर्नु होला. अकाउंट पेबल फर्स्ट ईयर में 25,000, सेकेंड ईयर में 15,000. अब हेर्नु त अकाउंट पेबल फर्स्ट ईयर में 25,000 छ, सेकेंड ईयर में 15,000 छ. 25,000 बाट 15,000 हुँदैछ. अब इंक्रीज हुँदैछ कि डिक्रीज हेर्नु त सेकेन्ड इयर मा डिक्रीज छ. 25 बाट 15 हुँदैछ. अब कतिले चाहिँ डिक्रीज हुँदैछ? 25,000 बाट 15 घटाउनु छ कति हुन्छ? 10,000. अब डिक्रीज हुन्छ तपाई लेस गर्नु होला 10,000. अब तपाई यसले कसरी लेख्नुहुन्छ? टोटल पर्चेज ड्युरिङ द पिरियड. तपाई के लेख्नुहुन्छ? सेम टु सेम सार्नु होला. ठीक छ. अब तपाई कैश पेड टू सप्लायर के को पार्ट हो? ऑपरेटिंग एक्टिविटीज को पार्ट हो. ठीक छ. त यहाँ लेख्नु कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज. अब तपाई टोटल एक लाइन लेख्नु न अझ. कैश पेड टू सप्लायर. अब सेम जो सार्नु होला टोटल परचेज ड्यूरिंग the period. तपाईं monthly purchase पनि लेख्न सक्नुहुन्छ. monthly purchase. अब माइनस मा 5,40,000
40,000। अब एकाउंट पेबल के उद्देश्य डिक्रीज अब लायबिलिटी डिक्रीज हुन्छ अफ तपाई माइनस गर्नुहुन्छ राइट कतिले 10,000 ले डिक्रीज हुँदैछ ठीक छ 10,000 ले डिक्रीज हुँदैछ अब यहाँ लेख्नु डिक्रीज in account payable अब 10,000 ले डिक्रीज रेशियो माइनस गर्नु होला अब यहाँ लेख्नु नेट कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज अब तपाई माइनस माइनस जोड्नु होला माइनस 5,40,000 माइनस 10,000 जोड्नु जो कति आउँछ माइनस मा 5,50,000 माइनस मा 5,50,000 अब भिडियोलाई लाइक सब्स्क्राइब शेयर कमेन्ट गर्न नबिर्सनु होला थ्यांक यू